राजनीति गर्ने व्यक्तिमा मूल्य र मान्यता भन्ने कुरामा म अत्यन्त विश्वास गर्छु। मूल्य नैतिकता गुमाएपछि राजनीति सम्भव हुँदैन भन्ने कुरा पनि यहाँहरुको माझमा राख्न चाहन्छु। महाधिवेशनका प्रतिनिधिहरू आफै नेता हुन् नेपाली कङ्ग्रेसका, उहाँहरूले जुन भोट दिनुहुन्छ आज दोस्रो चरणको मतदान जुन हुँदै हुन गइरहेको छ अहिले 3:30 बजेदेखि, त्यो 3:30 बजेको उसमा उहाँहरूले आफ्नो मनको अन्तरात्माले विवेक प्रयोग गरेर मतदान गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छ र त्यो एक मतले नेपालको भविष्य हामी परिवर्तन गर्न सक्छौँ भन्ने विश्वास लिएको छ। त्यसकारण म महाधिवेशन प्रतिनिधिज्यूहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, भोट हाल्दाखेरि गुट उपगुट भाग भण्डा सबैलाई बिर्सेर आफ्नो विवेक प्रयोग गर्नुहोस् र आफ्नो मनको अन्तरात्माले के भन्छ त्यो कुरा माने भोटमा प्रतिबिम्बित गर्नुहोस् भन्ने कुरा राख्न चाहन्छु। म नेपाली कङ्ग्रेसको समग्र जीवनमा परिवर्तन सुधार गर्ने प्रतिज्ञा गरिरहेको छु र व्यवस्थित नेपाली कङ्ग्रेसभित्र जुन अव्यवस्थाको चाङ लागेको छ त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयास पक्कै पनि गर्छु। हिजै तपाईँ साथीहरूले हेर्नुभयो होला निर्वाचनको बेलामा भएका घटनाहरू मैले भनिरहनु पर्ने आवश्यकता म देख्दिनँ। मैले आजसम्म रूपान्तरण र पुनर्जागरणका कुरा गरेर आइरहेका छु यो 4-5 वर्षदेखि। त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने मैले सोच बनाएको छु र हाम्रो टिम जुन छ त्यसले त्यसमा पक्कै पनि हामी मिलेर काम गर्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। म मेरो देश नेपाली जनता लोकतन्त्रको सुनिश्चित भविष्य र आउने पुस्ताको सुखद जीवनको लागि सम्पूर्ण जीवन समर्पण गर्न पनि चाहन्छु र अन्तमा यस निर्वाचनमा साथीहरूले भरोसा गरेर मलाई जुन माया गर्नुभयो जुन भोट दिनुभयो त्यसको लागि म कृतज्ञता उहाँहरूप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र महाधिवेशनको जो आज हुने उसबाट जुनसुकै रिजल्ट आयो भने पनि परिणाम जुनसुकै आए पनि म त्यसलाई सहर्ष स्वीकार गर्छु र बृहत्तर नेपाली कङ्ग्रेसभित्र बृहत्तर एकताको प्रयास मेरो निरन्तर रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।